विश्वास व्यक्त गरेको छ। विश्व रङ्गमञ्च दिवस मनाउनुको उद्देश्य आइटिआईद्वारा विश्वभरि महोत्सवको रूपमा मनाइने विश्व रङ्गमञ्च दिवस मनाउनुको प्रमुख उद्देश्य विश्वभरि रहेका विभिन्न देश र समुदायका आफ्ना सबै रूपका रङ्गमञ्च र रङ्गमञ्च गतिविधिलाई प्रोत्साहन गर्ने रहेको छ। मानिसहरूमा आफ्ना सबै प्रकारका रङ्गमञ्चको मूल्य र महत्त्व अवगत गराउनु यसको विश्व यस दिवसको अर्को उद्देश्य हो। त्यसै गरी थिएटर समुदायहरूलाई व्यापक स्तरमा आफ्ना कामहरू अघि बढाउन उत्साह प्रदान गर्दै सक्षम बनाउने र त्यसैबाट विभिन्न देशका सरकार राज्य र राजनीतिक नेताहरूले आफ्ना देशका सबै रूपका प्रस्तुति कला र विशेष गरी रङ्गमञ्च सम्बन्धी मूल्य र महत्त्व बुझ्ने भन्ने यसको अर्को उद्देश्य रहेको छ। आफू मात्र अथवा स्वयंलाई मात्र आनन्द दिने होइन कि हामीले आनन्द अरूसँग पनि साझा गर्नुपर्छ भन्ने यसको अर्को उद्देश्य रहेको छ र त्यही अनुरूप विश्वभरि नै यसलाई मनाउने गरिन्छ। वास्तवमा विश्व रङ्गमञ्च दिवस आफ्ना उद्देश्यहरूमा सफल भएको छ किनकि आजको उच्च प्रवृत्तिको विकास भएको विश्वमा पनि रङ्गमञ्च जीवितै छ र विश्वभरि अझै दुबोझै मौलाउने क्रममा बढ्दै गएको छ। नेपालमा पछिल्लो समयमा रङ्गमञ्चको जुन उभार आएको छ त्यसमा विश्व रङ्गमञ्च दिवस र आइटिआईको विश्वव्यापी अभियानको हात रहेको कुरालाई नकार्न सकिन्न। संक्षेपमा आइटिआई अर्थात् इन्टरनेसनल थिएटर एसोसिएसन इन्स्टिच्युट आइटिआईलाई प्रथम युनेस्को महानिर्देशक सर जुलियन हक्सले र नाटककार उपन्यासकार जेबी क्रिस्टीले उहाँहरूको पहलमा सन् 1948 स्थापना गरियो। द्वितीय विश्वयुद्ध समाप्तिपछि जब शीत युद्धको सुरुवात भयो त्यस समयमा रङ्गमञ्चको जादुमय कलागत शक्तिबाट अन्तर्राष्ट्रिय शान्ति सद्भाव र भाइचारा संस्कृतिका मानवीय सम्बन्धहरू प्रवर्धन गर्ने लक्ष्यका साथ आइटिआई जन्मेको थियो। आइटिआईका दै संस्थापकहरूको मुख्य उद्देश्य यस्तो संस्था निर्माण गर्ने थियो जसले संस्कृति शिक्षा र कलाहरूलाई युनेस्कोका लक्ष्यहरूसँग अलायन्स गर्दै गठबन्धन गर्दै र प्रदर्शन कला सम्बन्ध सबैको स्थितिमा सुधार ल्याउन आफ्ना प्रयासहरू ध्यान केन्द्रित गर्ने भन्ने रहेको थियो। उहाँहरूले अन्तर्राष्ट्रिय कला र प्रदर्शन कलाको शिक्षामा सहयोग गर्नुका साथै सिकारु गैर व्यवसायी र पेसेवर सबैका लागि समान रूपले एकसाथ आपसी समझदारी विकास गर्दै विश्व शान्तिका लागि प्रदर्शन कलाको उपयोग गर्न सकिन्छ भनेर आइटिआई संस्थाको परिकल्पना गर्नुभएको थियो र अहिले आइटिआई प्रदर्शन कलाका लागि विश्वका सबैभन्दा ठुलो संस्थाको रूपमा विकसित भइसकेको छ जसको विस्तार 90 बढी देशहरू र 5 महादेशमा भइसकेको छ। नेपालको सन्दर्भमा दिवसको उपाध्येयता आइटिआईको लक्ष्य उद्देश्य अनि विश्व रङ्गमञ्च दिवसका उद्देश्यहरूले पनि माथि नै के प्रश्न पारिसकेको छ भने दिवसले कलागत आनन्द मात्रै होइन विविध संस्कृतिका अभिव्यक्ति स्वतन्त्रता मानव सभ्यतासँग गाँसिएको रङ्गमञ्च र यसका मानवीय भावनाहरू सद्भाव विश्व शान्ति स्थापनाका सब प्रयासहरू विश्वव्यापी रूपमा गर्ने भन्ने जुन प्रयासहरू भइरहेका छन् त्यसको प्रतीक्षा त्यसको प्रतिबिम्ब देशका विभिन्न देशमा परिरहेको छ जो मध्ये हाम्रो नेपाल पनि अहिले हामीले देख्न सक्छौँ। युगीन चेतनाका माध्यम रङ्गमञ्च आज यही दिवसकै निरन्तरताका कारण विभिन्न देशमा पुनर्जीवित हुँदै गइरहेको छ। रङ्गमञ्चीय गतिविधिहरू बढ्दै गएको छ र जसको परिणाम नेपालमा पनि देखिएको छ। वास्तवमा रङ्गमञ्चीय अभिनयलाई प्राकृत अभिनय भनिन्छ जन्मजात अभिनय अथवा प्राकृत यो कृत्रिम होइन र यो माध्यम वा कला प्रत्यक्षतामा सबैभन्दा शक्तिशाली छ। युनेस्कोसँग आइटिआई र विश्व रङ्गमञ्च दिवसको अन्तरङ्ग सम्बन्ध र दिवसको रङ्गमञ्च संस्थाहरूलाई विश्वव्यापी रूपमा सक्षम बनाई विभिन्न देशका सरकार राज्य र राजनीतिक नेताहरूलाई आफ्ना देशका सबै रूपका प्रस्तुति कला र रङ्गमञ्च सम्बन्धी मूल्य र महत्त्व बुझाइ रङ्गमञ्चप्रति समर्थन जुटाउने जुन उद्देश्य राखेको छ त्यस मार्फत नेपाल सरकार र राज्य संयुक्तलाई रङ्गमञ्चको विकासमा दबाव सिर्जना गर्न सकिन्छ।